सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरु जहाँतै हुनुहुन्छ आरामै कुशल हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। दर्शक श्रोता, यो विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ विषयहरू विविध विषयमा जानकारी गराउने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। आशा छ तपाईहरुले यो भिडियोलाई पनि मन पराउनु हुनेछ र यो भिडियोलाई हेरिसकेपछि प्रतिक्रिया दिनुहुनेछ, लाइक कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। आज म नितान्तै नयाँ भिडियो सधैँ डाँडा काँडा घुमेर विभिन्न विषय सांस्कृतिक धार्मिक पर्यटकीय विषयमा जानकारी गराउँथे भने म आज किचनतिर छिरेको छु। विशेष नौलो भिडियोको साथमा म उपस्थित भएको छु। दर्शक श्रोता, आज नेपाली समाजमा निकै प्रचलित रहेको कोदो गढेरो कसरी बनाउँछ, के चाहिन्छ त्यसमा, कसरी बनाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तमा यो भिडियोलाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। कराई चाहिन्छ, हेर्नुस् यो कराईमा च्याम्मा बनाउने हो। च्याम्मा ढिँडो खाने लाइनमा छु आज है। च्याम्मा कराईमा यो तर्केमा जस्तै यो पानी मैले चाहिँ पानीमा बनाउन लाग्छु। अझै यो प्रचलित हिमाली क्षेत्रहरूमा यसमा पुरै दुधमा बनाउने चलन हुन्छ। दुधमा निकै मिठो हुन्छ, अझै टेस्टी हुन्छ, खाने लायक हुन्छ। हेर्नुस् अब यो पुरै पानी तातिसकेपछि यता छ फेरि यो भाँडो भइहाल्यो। यो कोदोको पिठो यहाँ छ, हाम्रो भाषामा केपा भन्छ। चट्ट यसले स्याट्ट चलाइसकेपछि ढेँडो गजब हुन्छ। हेर्नुहोस् है साथीहरू, अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई चट्ट माया गरिदिनु होला। धेरैभन्दा धेरै जनसमुदायसम्म पुर्याउनको लागि सहयोग गरिदिनु होला। ढिँडो पाक्दैछ, हेर्नुहोस् यो साथीहरू। चट्टा चाहिँ ढेँडो पाक्दैछ, हेर्नुहोस् मेरो किचनमा साथीहरू। अहिले पानी लग्ने च्यालेन्ज गरेको छ, बाहिर चिसो चिसो छ। च्याम्मा पकाएर खाइसकेपछि च्याम्मा तातो नै हुन्छ, भिटामिन हुन्छ। हेर्नुहोस् च्याम्मा खाइसकेपछि हेर्नुहोस् अझै यसरी ढेँडो पकाउँदा थोरै अझै यसमा च्याम्मा घिउ हालिदियो भने त्यसमा भाँडोमा अलिक टाँसिनु मिठो पनि हुन्छ साथीहरू। म चाहिँ घिउ हाल्छु है थोरै। चट्ट यो गाउँबाट ल्याएको शुद्ध भैँसीको दुध के अरे घिउ, हेर्नुहोस् च्याम्मा यति हालेर यहाँ हालेपछि टाँसिनु मिठो पनि हुन्छ, नहाले पनि हुन्छ होइन, हाल्नुपर्छ होइन। यो हाल्यो भने टेस्टी हुन्छ। मैले चाहिँ हालेँ
रे यसरी पाक्दैछ हेर्नुहोस् यहाँ च्याम्म लगाएर खाएपछि च्याम्म ज्यान पाक्छ ज्यानलाई स्वास्थ्य फाइदा हुन्छ हेर्नुहोस् साथी हो यहाँ च्याम्म ढिँडो बाँध्दैछ मैले चाहिँ ताकिया बनाएको छ गाउँघरतिर त ठुलो बनाउँछ पुरै कसौडी ठुलो भाँडामा बनाएको हुन्छ तर हामी त के गर्ने थोरैजना छौँ थोरैजनाको लागि यतिले जस मजाले पुग्छ हेर्नुहोस् त्यही भएर ज्याम्म पाक्दैछ हेर्नुहोस् यो ढिँडो है अब ढिँडो चाहिँ पाक्न लागेको छ 5 मिनट रेडी हुन्छ सबैभन्दा सजिलो खानाको लागि बेस्ट हैन कुनै गाह्रो नै छैन झट्ट लाएर हेर्नुहोस् यसरी समाएर स्वाट स्वाट यस्तो गरिदिएपछि 5 मिनटमा रेडी हुन्छ हेर्नुहोस् ढिँडो तर हाम्रोतिर यो यसरी छाम्दाखेरि यहाँ हातमा टाँसेन भने पाक्यो भन्ने हुन्छ कसरी पाक्यो के भन्ने कुरा त्यो चिन्दै हुन्न यसरी यसो छाम्दिएपछि यसमा हातमा टाँसेन भने ढिँडो पाक्यो भन्ने हुन्छ मेरो चाहिँ अलिक पाकेको छैन अब पाक्न लाग्छ हेर्नुहोस् साथी ढिँडो खाउँ स्वास्थ्य बनाऊँ ल साथी हो मेरो परिकार सुरु भयो के अरे अब पुरा रेडी भयो तयारी भयो अब खानको लागि तयार छु यहाँ तरकारी चाहिँ च्याम्म लगाएर हेर्नुहोस् अनि यता चाहिँ ढिँडो च्याम्म खाने हो यो भट्टाको अचार यो चाहिँ पुदिनाको अचार अब योसँग म सर्लप खान्छु है साथी हो सुरु गरौँ है खाएँ अब सुरु गरेँ है मैले बनाएँ बनाएर पनि खाँदैछु अब सुरु गरेँ है यम्मी खाने हो छुट्टै मजा आइरहेछ हौ साथी ज्याम्म यो मासुलाई यसरी खाएपछि चट्ट घिउमा यसरी चोपेर तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ साथी हो जुन मैले सुरु प्रोसेसदेखि अन्तिमसम्म तपाईँहरू देखाएँ
है साथी, आजको मेरो भोजन कार्यक्रम सकियो। के होइन किसान भएर होला यस्तो ढेँडाहरू औधी मनपर्छ हेर्नुहोस्। यम्मी सक्यो हेर्नुहोस्। अघि ढेँडो पुरै खाली भयो अहिले। ओके, थ्याङ्क यू। भिडियो हेरिसकेपछि प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू।